नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ आज पनि हजुरहरूले टाइटल र थम्नेलदेखि थाहा पाइसक्नु भएको छ कि कुन विषयवस्तुमा भिडियो तयार हुँदैछ भनेर साँच्चै नै खाना बनाउने व्यक्ति रिसाइमा त्यसको असर को कोलाई पर्छ सामान्यतया नेपाली चाल चालन अनुसार हरेक घरमा खाना बनाउने काम नारीहरूले नै गरेको पाइन्छ भोक मेटाउने र जिन्दगी कटाउने सजिलो साथी बनेर पनि नारीलाई चिनिन्छ हुन त कतिपय घरमा पुरुषले तथा कुकले बनाएको खाना खाने चलन पनि होला चाहे त्यो खाना नारीले बनाओस् वा पुरुषले खाना बनाउने समयमा हाम्रो शरीरलाई आवश्यक पर्ने सन्तुलित खानासँगै सरसफाइमा त ध्यान दिनै पर्छ र दिएका पनि हुन्छौँ त्यो सँगसँगै खाना बनाउने व्यक्ति खाना बनाउने समयमा रिस र तनावबाट मुक्त भएर खाना बनाउनुपर्छ खाना बनाइरहेको समयमा खाना बनाउने व्यक्ति अशान्त छ रिसाएको छ रोएर बनाएको छ भने त्यो व्यक्तिले बनाएको खानाको असर पुरै परिवारमा पर्छ त्यो खाना खाने व्यक्ति आफू ठिक भए तापनि अशान्त रिसाएको व्यक्तिले बनाएको खाना खानाले उसमा समेत असर देखिन सुरु हुन्छ त्यसकारण सम्भव भएसम्म खाना परिवारको सदस्यले नै तयार गर्ने र खाना बनाउने समयमा तनावमुक्त शान्त र आनन्दित तरिकाले तयार गर्नुपर्छ नारीलाई खाना बनाउने समय भएपछि आफ्नै गरेसामा थरी थरी तरकारी भए तापनि तरकारी के बनाउने होला भनेर विचार त आउँछ नै र यो चलन चल्तीमा पनि प्रयोग गरेको पाइन्छ खाना बनाउने समयमा कति बेला खाना तयार गर्ने हो आज खानामा के के बनाउने र सन्तुलितको मात्रा पुग्यो कि पुगेन भनेर विचार त गरिन्छ नै साथै खाना बनाउने समयमा रिस र तनावमुक्त भएर खाना बनाउँदा त्यो खाना बिग्रिँदैन र खाना खाने सम्पूर्ण परिवारका सदस्यलाई पनि त्यसको कुनै असर नपर्ने र त्यो खानाले सही मात्रामा काम गर्ने हुन्छ त्यसकारणले खाना बनाउने समयमा जुन व्यक्तिले खाना बनाइरहेको छ ऊ अत्यन्त शान्त खुसी र आनन्दित तरिकाले खाना बनाउनु पर्दछ हामीहरूले खानालाई स्वादका रूपमा लिने गरेका छौँ हामीले घरको भन्दा पनि बाहिरी रूपमा बनाइएका खानाहरूलाई पनि रुचाइएको पाइन्छ ती खानाहरू खानामा स्वादिष्ट लागे पनि त्यसबाट हामीलाई चाहिने तत्त्वहरू छ कि छैन साथै कस्तो व्यक्तिले बनाएको छ त्यसले पनि ठुलै भूमिका खेल्ने गर्छ त्यसकारण खाना सकेसम्म आफ्नै परिवारको सदस्यले एकदम आनन्दित तरिकाले बनाउनुपर्छ अब त्यो खाना बनाउने व्यक्ति रिसाएको छ तनावमा त्यो खाना बनाएको छ बेचाइन छ निराश छ दुखी छ रुदय बनाएको छ भने त्यसको पुरा नकारात्मक असर त्यो खानामा समेत जान्छ त्यसकारण खाना बनाउँदा नरिसाइ खुसी हुँदै शान्तत बनाउनु पर्छ यसका लागि हामीले समयको व्यवस्थापन गर्न पनि जान्नुपर्छ कहिलेकाहीँ हामीलाई धेरै कामको बोझले गर्दा हामीले समयमा खाना बनाउन सक्दैनौँ र सधैँभरि आफूले मात्रै खाना बनाउनु पर्दाखेरि पनि गाह्रो लागेर पनि हामी रिसाएका गाउन सक्छौँ बरु हामीले समय तालिका निर्माण गर्ने समय व्यवस्थापन गर्ने हामी समयमा उठ्नुपर्ने हो कि कुनै कम महत्त्वपूर्ण कामलाई हामीले छोडेर हुन्छ कि खाना बनाउने समयमा एकदम शान्त र आनन्दित तरिकाले बनाउनुपर्छ महँगा र एकदम धेरै प्रकारका खाना नभए पनि हाम्रो परिवारमा हाम्रो कमाइअनुसारको एकदम ताजा खाना तयार गर्नु एकदमै उपयुक्त हुन्छ हाम्रो परिवारमा कत्तिको आय आर्जन छ त्यसै अनुसार हामीले ताजा र सन्तुलित खाना भने जसरी पनि तयार गर्नै पर्छ हामीले हरेक दिन घरको परिवारलाई मनपसन्दको खाना बनाउन नसके पनि हामी तनावमुक्त भएर स्वास्थ्य र ताजा खाना त ता बनाउन सकिन्छ नि त्यसकारण यो खाना बनाउने समयमा एकदम शान्त भएर तनावमुक्त भएर खुसी हुँदै र त्यही खानाप्रति ध्यान दिँदै बनाइयो भने त्यो खानामा सबै चाहिने चिजहरूको मात्रा पनि राम्रोसँग पुगेको हुन्छ रिसाएर त कहिले केही कुरा पनि राम्रो हुँदैन रिसले त आफैलाई पनि हानि गरिरहेको हुन्छ भने खाना बनाउने व्यक्ति रिसाएको छ भने त त्यसको असर पुरा त्यो खाना खाने व्यक्तिमा पर्छ त्यस कारणले हामीले यो रिस भन्ने कुरा त कुनै ठाउँमा पनि ठिक हुँदैन तर यो खाना बनाउने समयमा त हुनै भएन त्यसकारण हामीलाई समस्या छ गाह्रो छ एक्लै बनाउन सम्भव छैन भने पनि परिवारमा सरसल्लाह गरेर नरिसाइकन कामको विभाजन गरेर भए पनि खाना बनाउने समयमा भने पटक्कै रिसाउनु हुँदैन धन्यवाद यी भिडियो को कुले कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ मन पर्यो भने एक एक्लै छोड्नुहोला र अझै कस्तो भिडियो ल्याउन उपयुक्त होला त्यो पनि सुझाव दिनुहोला र खाना बनाउने समयमा अझै कस्ता कुराहरू ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरलाई त्यो पनि कमेन्टमा लेख्नुहोला ताकि अर्को भिडियो बनाउँदा त्यो कुरा समेत समेटेर बनाउन सकु धन्यवाद